म यति वर्ष खेल्न पाउनु भनेको नि आई थिङ्क त्यो नै ठुलो उपलब्धि हो जस्तो लाग्छ होइन. बारम्बार पहिलेदेखि सोच्दै आएको र भन्दै आएको कुरा चाहिँ त्यो सक्दैन भनेदेखि बसिराख्नु पनि जरुरी छ जस्तो लाग्दैन, किनभने एउटा सर्टेन टाइममा सबैले छोड्नु नै पर्छ. अब त्यो फिल भइसकेपछि ग्राउन्डमा गएर अथवा त्यहाँ गएर चाहिँ म आफैलाई एज अ प्लेयर म उभिन सक्दिनँ भनेदेखि त्यो जुनसुकै टाइम हुनसक्छ भन्ने मैले पहिलेदेखि सोचेको थिएँ र त्यो फिल म आज गर्दैछु होइन. योभन्दा अगाडिदेखि नै मैले सोचेको कुरा त त्यही थियो होइन. एसिसी ट्रफी खेल्ने बेला पनि एसिसी ट्रफी खेल्दाखेरि एसिसी ट्रफी क्वालिफाई भइसकेपछि एसिया कपको पनि थियो, त्यो अनुसारले म आफैलाई मेन्टल्ली फिजिकल्ली आफैलाई पुस गरिरहेको थिएँ होइन. अब त्यसपछि अब भनौँ न आइसकेपछि अब अहिले होइन म त्यो किसिमले त्यो ढङ्गले पहिला जुन किसिमले सोच्थेँ जुन किसिमले मैले गर्न सक्ने क्षमता भनौँ न त्यो सोचेको त्यो नसकिसकेपछि त्यसमा झुन्डिएर बस्नु अथवा कुनै पनि माइलस्टोनको लागि नै उभिनुपर्छ अथवा हुनुपर्छ भन्ने त्यो कहिले पनि मान्यता थिएन मेरो र अहिले पनि त्यही हो कि माइलस्टोन भन्दा पनि पर्सनली मैले कन्ट्रिब्युसन गर्न सक्ने हो कि होइन त, मेरो कन्ट्रिब्युसन गर्न सक्ने क्षमता छ भने हुनुपर्छ, छैन भनेदेखि सहज रूपले माइलस्टोनलाई भन्दा आफ्नो अरू कुराहरूलाई पनि र टिमदेखि लिएर सबैलाई सहज पनि गर्नुपर्छ जस्तो लाग्छ. लामो समय अब क्रिकेट फिल्डभित्र बाहिर होइन क्रिकेटको मात्र होइन अरू पनि लडाइँ लडियो होइन. अब त्यसमा अब सिनियर दाइहरूदेखि लिएर हामी अहिलेसम्म आउँदाखेरि पनि अब भनौँ न लडाइँ इन द सेन्स हामी राइट्सको लागि बोल्नुपर्ने अब हामीले सचेत गर्नुपर्ने कुराहरूदेखि लिएर गरि नै राखेको थियो होइन. र त्यो बेला पनि हामीले सचेत नै गर्ने कोसिस गरेको थियो होइन ब्याड इन्टेन्सन्सले भन्दा पनि. र त्यो पछि जुन किसिमले जेसुकै कन्सिक्वेन्सेस भइसकेपछि पनि एक किसिमले चाहिँ अब होइन अब ठिक छ अब खेल्ने पनि यहाँबाट नै रोक्दाखेरि पनि मुनासिब नै हुन्छ कि भन्ने पनि सोचेको थियो. तर पछि चाहिँ के भयो भने अब होइन अब त्यो बेला अब जुन खेलाडी अरू साथीहरू भाइहरू थियो उहाँहरूले पनि होइन अझै खेल्नुपर्छ अलिक साथ दिनुपर्छ अब भन्ने पनि थियो. त्यसपछि आएर हाम्रो वर्ल्ड कप क्वालिफाइङमा थियो T20 जुन एउटा राम्रो थियो होइन, त्यसमा चाहिँ त्यहाँबाट अगाडि बढ्नुपर्ने पनि कुरा थियो र टिममा पनि जुन किसिमले अफवाहहरू नेगेटिभ मेसेजहरू जुन क्रिएट भइरहेको थियो त्यो अनुसारले पनि एउटा राम्रो बेसमा आउन जरुरी थियो. र सँगसँगै अब ओडिआई के हो कस्तो हो ओडिआई हुने नहुने भन्ने कुराहरू अन्यलताहरू थियो होइन. अब त्यो भइसकेपछि होइन त्यो त्यसमा चाहिँ मेरो पनि जिम्मेवारी हो यसमा अब यस्तो हुँदैमा अब अथवा अलिकति नराम्रो लयमा जाँदै गरेको बेला एज अ सिनियर प्लेयर एज अ फर्मर क्याप्टेन पनि होइन यसलाई चाहिँ एउटा कुनै न कुनै रूपले चाहिँ हामीले सेफ ल्यान्डिङ गऱ्यो भने नेपालको क्रिकेट अगाडि बढाउनुपर्छ आउने भविष्यको क्रिकेटलाई अगाडि बढाउनुपर्छ र उहाँहरूलाई चाहिँ एउटा बाटो देखाउनुपर्छ भन्ने हिसाबले हामी जहिले पनि म एक किसिमले चाहिँ लडी नै राखेँ होइन. लड्दै गर्दाखेरि अब त्यो बेला पनि नआएको होइन तर मोर अब अहिले चाहिँ के भने सेफ साइडमा आइसकेपछि किन नगर्ने त होइन. अब सेफ ओडिआई रिटेन भइसक्यो एसिया कप टिम खेल्दैछ टिम मैले एउटा राम्रो लयमा पनि छ सबै कुराहरू भइरहेछ भनेदेखि यो राइट टाइम हो जस्तो पनि लाग्यो मलाई चाहिँ. अब क्रिकेट छोड्ने भन्दैमा खेल्न छोड्ने हो होइन. अब सायद त्यो एज अ प्लेयरको अब भनौँ न एउटा सबैभन्दा प्राउडेस्ट मोमेन्ट भनेको नेसनल टिमको जर्सी लाएर उभिनु. त्यसमा चाहिँ अझ म यत्रो वर्ष खेल्न पाएँ लिड गर्न पाएँ क्याप्टेन रहेँ सो त्यो आफ्नो लागि एउटा खुसीको क्षण हो होइन. अब त्यो सँगसँगै खेल्न बाहेक अरू पनि त धेरै कुराहरू छन् अब मैले गर्न सक्ने जुन मैले 18 वर्ष 20 वर्ष मैले क्रिकेट खेलेर पाएको चिज छ भने अब त्यो रिटर्न गर्ने बेला जुन समाजलाई आई थिङ्क यो राइट टाइम हो जस्तो लाग्छ होइन. त्यसले गर्दाखेरि क्रिकेट खेल्न छोड्ने हो तर क्रिकेटसँग टाढिने चाहिँ पक्कै पनि होइन. अब हामी वर्ल्ड कप खेल्ने भन्ने कुरा त त्यो बेला त अब एउटा एकादशको कथा जस्तो अब अथवा भनौँ न होला कि नहोला त्यो हुने पनि कहिले हुने भयो भनेदेखि अचम्मको कुरा नै अब त्यो हुने जस्तो अवस्थाबाट हामी भयौँ पनि र ओडिआई पनि हुने जुन सपनादेखि लिएर गर्दाखेरि होइन. अब एकैचोटि भनौँ न अब एक दुई वर्षको अन्तरमा नभएर अब यो 18 वर्षमा चाहिँ जुन सोचेकोमा चाहिँ आई थिङ्क एउटा टेस्ट र वर्ल्ड कप 50 ओभर खेल्ने एउटा सपना अधुरो त रह्यो नै होइन. त्यो बाहेक चाहिँ मलाई एज अ क्रिकेटमा चाहिँ जुन हिजोको दिनमा नेपालमा क्रिकेट बुझिँदैन थियो भने आज चाहिँ अब हाउस होल्ड गेमको हिसाबले लिएको छ त्यस त्यसले र मलाई एज अ प्लेयर भनेर क्रिकेट प्लेयर भनेर होइन अब चिनिनु नेपाल जस्तोमा होइन चिन्नु नै त्यो नै मेरो सबभन्दा ठुलो आत्मसन्तुष्टि जस्तो लाग्छ होइन. वर्ल्ड कप हो होइन अब सबभन्दा फर्स्ट त अब वर्ल्ड कपकै जहिले पनि ड्रिम गरेको त्यो वर्ल्ड कप
क्वालिफाई हुँदाखेरि पनि त्यस्तो ठुलो भन्नाले क्वालिफाई त भयो भन्ने थियो तर वर्ल्ड कपै हो भन्ने जस्तो लागेको फिल गरेको पनि थिएन तर त्यो वर्ल्ड कप खेल्नुको त्यो जुन त्यो मोमेन्ट फर्स्ट म्याच जुन हामी खेल्यौँ त्यहाँ हङकङसँग जुन किसिम त्यहाँनिर एटमोस्फियर थियो सबैजना होइन त्यो एकदमै अब अनबिलिभेबल नै थियो होइन र त्यो सँगसँगै सबैभन्दा अचम्म लागेको कुरा चाहिँ जुन हामी वर्ल्ड कप क्वालिफाई गरिसकेपछि एयरपोर्टमा जुन किसिमले हामी रिसेप्सन पायौँ आई थिङ्क त्यो त्यो चाहिँ बयान गर्न नसकिने होइन हेर्ने हो भनेदेखि सायदै एज अ प्लेयर भएर सबैजनाले देख्ने सपना र फिल गर्ने कुरा नै त्यही हो जस्तो लाग्छ त्यो जुन आएर उहाँहरू त्यत्रो भिड आएर होइन सपोर्ट गर्नुभयो होइन आई थिङ्क त्यो कुराहरू नै लाइफमा चाहिँ हुन्छ नि जहिले पनि मेमोरी रहने र रिसेन्टली चाहिँ त्यही त्यो जुन हामी गेम खेल्दाखेरि होइन अस्ति अब गेम खेल्दा जुन अम्ब्रेला पानी पर्दाखेरि पनि दर्शकहरू कहीँ नगइकन त्यहीँ आएर जसरी बस्नुभयो त्यसले पनि भनौँ न त्यो क्रिकेट कहाँबाट सुरु भएर कहाँ पुगेको त्यो जर्नी देख्दा र त्यहाँ आउँदाखेरि चाहिँ आफैलाई आफूलाई एकदम भाग्यमानी हुन्छ नि जस्तो महसुस चाहिँ गर्छ